धन्यवाद। म चाहिँ 2022 को डिबी विनर हो। अनि त्यसपछि मेरो केही इन्ट्रेस्टिङ फ्याक्टहरू इन्टरभ्यू एक्सपिरियन्सहरू हजुरहरूलाई सेयर गर्न गइरहेको छु। मेरो अगस्त 17 इन्टरभ्यू थियो, अनि त्यसपछि मेरो 2 डेज 19 अगस्तमा चाहिँ एपी मोडमा गयो, अनि 9 डेपछि चाहिँ मेरो इस्यु भयो भिसा। अनि इस्यु भइसकेपछि पनि मेरो अरू साथीहरूको भन्दा 5 डेज ढिलो चाहिँ पासपोर्ट मैले रिसिभ गरेँ, एसएलसी पास गरेको। अनि म चाहिँ जागिर खाएँ, अनि मेरो बालबच्चाहरू भए, अनि मलाई पढ्न निकै रहर हुँदा हुँदै पनि मैले चाहिँ विभिन्न कारणले पढ्ने अवसरहरू पाइनँ। अनि त्यसपछि फेरि 17 वर्ष जागिर पनि खाएँ, अनि 2076 सालमा 20 वर्ष पछाडि मैले +2 पास गरेँ। नेपालबाटै पढेर नै क्याम्पस गएर पढेर नै मैले चाहिँ +2 चाहिँ पास गरेँ, अनि त्यसपछि डिबी भरेँ। डिबी भरेपछि मेरो ठ्याक्कै डिबी पनि परि नै हाल्यो। डिबी परेपछि अनि मलाई चाहिँ एकदमै सहज भयो, मेरो सबैजनाको चारैजना मेरो फ्यामिलीको मैले डिबी भर्दा पनि राम्रोसँग सबैको डेट अफ बर्थहरू सबैहरू मिलाएर भरेको थिएँ। अनि पछि मेरो डिबी परेपछि मेरो केस नम्बर चाहिँ फेरि हाई पऱ्यो, हाई मेरो 13,500 को लाइनमा मेरो केस नम्बर पऱ्यो। अनि सेकेन्ड लेटर आउँछ कि आउँदैन 2019 को 20 को पनि विभिन्न कोभिडको कारणले विभिन्न रोकावटहरू भइरहेको भएर हामीहरूलाई अलि कन्फ्युजनै थियो। फेरि मेरो सेकेन्ड लेटर पनि आयो, सेकेन्ड लेटर आएपछि अनि इन्टरभ्यूमा म गएँ, हामीहरू गयौँ, मेडिकल भयो, मेडिकल राम्रो भयो, अनि हामी इन्टरभ्यूमा गयौँ। इन्टरभ्यूमा चाहिँ हामीहरूलाई मलाई चाहिँ तपाईँको नाम के हो भनेर सोध्नुभयो, अनि तपाईँको स्पोन्सरको नाम के हो, कुन स्टेट जाँदै हुनुहुन्छ, अनि उहाँ गएर के काम गर्नुहुन्छ भनेर सोध्नुभयो। मेरो श्रीमतीलाई चाहिँ तपाईँले उहाँ गएर के काम गर्नुहुन्छ भनेर सोध्नुभयो। अनि मेरो 2 एउटा 14 वर्षको छोरा र एउटा 9 वर्षको छोरालाई चाहिँ तिमीहरू उहाँ गएर स्कुल जान्छौ भनेर सोध्नुभयो। अँ जान्छौँ भने, अनि हामीहरूले पनि आफ्नो आफ्नो पेसा रिलेटेड पेसाहरू भन्यौँ। मेरो श्रीमतीले ब्युटिसियन गर्नुभएको थियो, उहाँले चाहिँ म उहाँ गएर ब्युटी पार्लरको काम गर्छु भनेर भन्नुभयो। अनि हाम्रो चाहिँ तपाईँ पास हुनुभयो, तपाईँको भिसा एप्रुभ भयो भनेर भन्नुभयो। अनि सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के छ भने, हजुरहरूलाई पढ्न इच्छा हुँदाहुँदै पनि पढ्नु भएको छैन भने पढ्नुहोला। मैले 20 वर्ष पछाडि +2 पास गरेर अनि मलाई लकले फेभर गर्यो, अनि म चाहिँ अहिले मेरो पुरा सबै परिवार अमेरिका जान पाउने अवसर सबैमा प्राप्त भयो। त्यसले गर्दाखेरि पढाइलाई चाहिँ विभिन्न कारणले रोकावट भएर वर्षौँ वर्ष रोकिए तापनि पढ्नलाई लाज नमान्नु होला, स्कुल क्याम्पस जान स्कुल जान लाज नमानिकन पढेर चाहिँ पढ्नुभयो भने कुनै न कुनै दिन अचिभमेन्ट प्राप्त हुन्छ। भर्ना आउँदाखेरि सबै परिवारको भर्नु होला, सिङ्गलको अर्थात् कसैको नाम नछुटाउनु होला, सबै परिवारको भर्नुपर्छ। भरेन भने तपाईँलाई पछि रिजेक्ट गरिदिन्छ, तपाईँ अमेरिका जान पाउनु हुँदैन। त्यसैले आफ्नो सबै परिवारको चाहिँ परिवारको भर्नु होला डिबी भर्दा। हजुरहरूले डिबी भर्दाखेरि सबै परिवारको फोटोसहित अल्छी नमानिकन भर्नु होला, र आफूले पनि हेर्नु होला, आफूले हेरेर कन्फर्म गरेर मात्रै डिबी भर्नु होला। परिवारको सदस्यको कसैको पनि नछुटाउनु होला। यदि तपाईँले छुटाउनु भयो भने तपाईँलाई पछि इन्टरभ्यूमा रिजेक्ट गरिदिन्छ, तपाईँको अमेरिका जाने सपना सहित तपाईँको परिवारमा तपाईँसँग सम्बन्धित परिवारहरूको पनि गोल्डन चान्स चाहिँ गुम्छ। यो चाहिँ कन्फर्म हो कि तपाईँले एकजनाको छुटाउनु भयो, कसैको छुटाउनु भयो भने तपाईँलाई निकै गाह्रो पर्छ पछि भिसा पाउनलाई। यो कुरा अहिले भर्दाखेरि नै हजुरहरूले चाहिँ एकदमै मनन गरेर हेरेर फोटो खिचेर कुनै पनि मिस्टेक नगरिकन भर्नु होला। हुन्छ भर्दै हुनुहुन्छ, अब अनलाइन पनि भर्नुभयो होला। आफ्नो नेसनालिटी देश नेपाल, जन्मेको देश नेपाल चाहिँ नछुटाउनु होला, लेख्न नछुटाउनु होला। अनि इन्टर लेभल चाहिँ पास हुनैपर्छ, इन्टर लेभल पास हुनैपर्छ। +2 लेभल इन्टर लेभल पास भएन भने हजुरहरूलाई चाहिँ इन्डियाबाट अनि अन्त कतैबाट नेपालकै पनि कतैबाट फेक डकुमेन्टहरू हजुरहरूले पेस गर्नुभयो भने त्यसमा तपाईँहरूको भिसा लाग्दैन, उल्टो तपाईँहरू कारवाही पर्ने सम्भावना बढी हुन्छ। र त्यहाँ इन्टरभ्यूमा स्पष्ट भनेको हुन्छ कि तपाईँको यो सबै डकुमेन्टहरू चाहिँ सत्य हो भनेर सोधेपछि यास भनेपछि सत्य हो भने तपाईँले भिसा एप्रुभ भयो भने जस्तै सेन्स त्यहाँबाट बुझिन्छ, अनि बल्ल पछि तपाईँ सबै आफ्नो डकुमेन्टहरू त्यहाँ हामीले अन्तर्वार्तामा छोडिएको हुन्छ। त्यो डकुमेन्टलाई उहाँहरूले रिसर्चहरू गर्नुहुन्छ, कसैले एपी बोर्डमा राखेर, कसैको महिनौ महिनासम्म पनि एपी बोर्डमा राखेर चाहिँ रिसर्च डकुमेन्ट रिसर्च हुन्छ। त्यही भएर डुप्लिकेट डकुमेन्टहरू भएको इन्टर लेभल पास नभएको साथीहरूले चाहिँ डिबीमा चाहिँ आउनु छ भने पहिला इन्टर पास गरेर इन्टर लेभल पास गरेर मात्रै डिबी भर्दा
हजुरहरूलाई सबैभन्दा बेस्ट राम्रो हुन्छ, यही नै हाम्रो शुभकामना छ। हजुरहरूको अमेरिका जाने सपना सबैको पुरा होस्। हस्त, नमस्ते। शिवजी, मेरो घर गाँडाकोट गाँडाकोट 12983। म चाहिँ 2022 डिबी विनर। मेरो डिबीको केसमा चाहिँ 12,000 रेन्जमा रहेको थियो। 12,000 अलिकति हाई नै केसमा मानिने हुनाले अब होप केही राखेर त्यही अनुसारको प्रोसेसहरू मैले अघि बढाएको थिएँ। अनि यही गएको अगस्त 3 चाहिँ मेरो इन्टरभ्यू डेट फिक्स भएको थियो। अनि इन्टरभ्यूको लागि म डकुमेन्टहरू तयारी गरेर स्पोन्सरतिरको डकुमेन्ट ट्याक्स क्लियरहरू मेरो आफ्नो डेट अफ बर्थ पुलिस रिपोर्ट अनि अहिलेको कोभिडको खोप कार्डहरू सबै बोकेर म अगस्त 3 लागि इन्टरभ्यू फेस हुनको लागि म युएस एम्बेसी पुगेको थिएँ। मेरो चाहिँ इन्टरभ्यू चाहिँ बिहानको 8 लागि तय भएको थियो। म त्यो समयभन्दा 1 अघि नै 7 नै म एमबिसीको गेटमा पुगेर लाइनमा बसिसकेको थिएँ र मलाई त्यहाँ डकुमेन्टहरू रिचेक गरेर उता गार्डले रिचेक गरेर पठाएर अनि फेरि भित्र नेपाली काउन्सिलरहरूले मेरो डकुमेन्टहरू माग्नुभयो अनि त्यहाँ मेरो बायोमेट्रिक फिङ्गरप्रिन्टहरू पनि त्यहीँ उथेरै लिनुभयो अनि मलाई फी तिर्नलाई एमबिसीको चार्ज तिर्नलाई 42,900 तिर्नुपर्ने रहेछ त्यहाँ, त्यो तिर्नलाई मलाई उता काउन्टरतिर पठाउनु भयो र मलाई केही समय वेटिङ गराउनु भयो त्यहाँ। अनि त्यसपछि अनि बल्ल काउन्सिलरसँग इन्टरभ्यूको लागि फेस हुनको लागि मलाई वेटिङ गराएपछि मेरो पालो आएपछि मलाई इन्टरभ्यूको लागि बोलाइयो र मलाई त्यहाँ इन्टरभ्यूमा सोधिएको प्रश्नहरू भन्नुपर्दाखेरि अहिले के गरिराख्नुहोस् तपाईँले, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँको स्पोन्सरले के गर्नुहुन्छ, अनि तपाईँ उहाँ युएस गएपछि के काम गर्नुहुन्छ भनेर मात्र सोधेको थियो। मलाई योभन्दा बढी केही पनि सोधिएन र मलाई उतिरै तपाईँको भिजा एप्रुभ भयो भनेर जानकारी गराइयो। मैले त्यहाँबाट एप्रुभ भएको एउटा कार्ड पाइँदो रहेछ, कार्ड लिएर म कोठामा आएपछि चाहिँ मलाई करिब 1 चाहिँ फेरि पुनः बोलाइयो, फोन गरेर एमबिसीमा बोलाइयो। उनीहरूको कुनै टेक्निकल इस्युले गर्दाखेरि टेक्निकल प्रब्लमले गर्दाखेरि मेरो बायोमेट्रिकको चाहिँ फिङ्गरको चाहिँ उस भएको रहन्छ, के अरे क्लिक भएको रहन्छ, अनि फेरि मलाई बोलाएर फेरि फिङ्गरप्रिन्ट बायोमेट्रिक दिन लाएर अनि बल्ल अनि फेरि म फर्केको थिएँ। हिसाबमा चाहिँ म ब्याङ्कर हो र मैले साथसाथै डिबी पनि विगत 6-7 भर्दै आइरहेको थिएँ र मेरो यो 7 चाहिँ डिबी पऱ्यो, चाहिँ भर्दै नभएर डिबी पर्दैन, भरेपछि मात्र पर्छ भनेर जस्तै डिबीहरू भरिराख्नु भने यहाँहरूको पनि एक दिन अवश्य पर्छ। 2024 लागि पनि नयाँ डिबीको लागि फर्म खोल्ने भनेर सूचना आइसकेको छ। यहाँहरू पनि समयमै डिबी भरेर अमेरिका जाने सपना पुरा गर्नुहुन म सबैलाई अनुरोध सहित शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।